दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक दर्शकवृन्द नमस्ते जनताको जनमतको सम्मान गर्न नसक्दा केपी ओली विपक्षी बेन्चमा पुगेका छन् भने कङ्ग्रेसको नेतृत्वमा बनेको गठबन्धन सरकारमा पुगेको छ जनताले स्वाभाविक जनमत कम्युनिस्ट गठबन्धनलाई दिएका थिए तर उनीहरू बीचको अन्तर्द्वन्द्वको फाइदा उठाउँदै सत्तामा आएको गठबन्धनले अहिलेसम्म पनि सरकारलाई पूर्णता दिन सकिरहेको छैन नेपालको राजनीतिक रंगमञ्च मात्रै त्यस्तो मञ्च हो जहाँ कल्पनै नगरिएका घटनाहरू देख्न पाइन्छन् श्रीपाँचको सरकारलाई अब उपरान्त नेपाल सरकार बनिने छ लामो रस्साकसीपछि बनेको संविधानमा यो देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराइयो संविधानले परिकल्पना गरेको शासकीय संरचनाले कुनै एक दलको स्पष्ट बहुमत आउने सम्भावना देखिएको थिएन राष्ट्रिय सभा जस्तो माथिल्लो सदन कायम राख्दा प्रतिनिधि सभामा भारी संख्यामा समानुपातिक सांसदहरूको संख्या राख्ने प्रावधान राखिएको थियो एक्लै बहुमत पाउने आशमा स्थानीय तहको निर्वाचन एक्लै लडेका केपी ओली त्यो अभिमतबाट दोस्रो पटकको सत्तारोहण असम्भव रहेको निष्कर्षमा पुगे र एकाएक माओवादीसँग चुनावी गठबन्धन गर्न पुगे आज जसरी माओवादी पार्टीको सबैभन्दा आलोचकका रूपमा केपी ओली देखिँदैछन् चुनावी गठबन्धन बनाउन अघि पनि ओली नै माओवादी पार्टीका सबैभन्दा बढी आलोचक थिए तर अचम्म के भने दोस्रो पटक सत्ताको भर्याङ उक्लिनका लागि उनले प्रचण्डसँगको एकता यति छिटो गरे कि आफ्ना पार्टीका सहकर्मीहरूलाई पनि जानकारी दिएनन् एमालेसँग माओवादीको साँठगाँठको सुरुवात उनैले गरेका थिए त्यो गठबन्धन अनि एकता पारदर्शी थिएन र तीन वर्ष नपुग्दै तिक्ततापूर्ण विसर्जनमा पुग्यो माओवादी र माधव नेपाल समूह पनि आफ्नो सत्तारोहणको सारथी हुन् भन्ने चटक्कै बिर्सिएर जसरी ओली एक्लै अघि बढ्न खोजे तब कल्पनै नगरिएको नयाँ राजनीतिक समीकरण बन्यो पार्टीको महाधिवेशन र आउने निर्वाचनका लागि योजना बनाइरहेका शेरबहादुर देउवा यस प्रकारको गठबन्धनका लागि लामो समयसम्म रुचि देखाइरहेका थिएनन् एक हिसाबले भन्ने हो भने आजको यो गठबन्धन ओलीबाट अपमानित भएकाहरूको गठजोड हो कङ्ग्रेस बाहेक गठबन्धनका सबै सहयात्री प्रचण्ड माधव नेपाल र उपेन्द्र यादव तिनैजना ओलीबाट अपमानित भएका पात्रहरू हुन् त्यस हिसाबले भन्दा यस्तो गठबन्धन बन्नुको मुख्य कारण नै केपी ओली हुन् अपमान र बदलाको भावबाट निर्माण भएको यो गठबन्धनको सुरुवात हेर्दै थाहा छ यसले जनताको पक्षमा खास त्यस्तो केही गर्ने छैन भनेर सरकार गठनको एक महिना हुन लाग्दा पूर्णता समेत पाउन सकिरहेको छैन केपी ओलीको पार्टीभित्र आज संघीय लोकतान्त्रिक गणतन्त्रलाई पुनर्विचार गर्नुपर्ने बहस सार्वजनिक भएका छन् कुनै बेला यो व्यवस्थाको विरुद्ध राप्रपा नामको पार्टी एक्लै सडकमा थियो राप्रपा जो पूर्व पञ्चहरूको क्लब हो भनेर आलोचना पनि खप्दै आइरहेको छ तर धेरै लामो समय भएको छैन राप्रपाले उठाइरहेको यो एजेन्डाका वरिपरि अरू धेरै व्यक्तिहरू आवाज दिइरहेका छन् भर्खरै निर्माण भएको विवेकशील साझादेखि ओलीको पार्टीभित्रका केही नेताहरू पनि यही एजेन्डामा आइपुगेका देखिन्छन्
हामीले अभ्यास गरिरहेको व्यवस्थाले खासमा जनताको अपेक्षा पूरा गरिरहेको देखिँदैन। यस व्यवस्थाले राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई पद प्रतिष्ठा भने अनेकन दिनेछ, तर जनताको प्रतिष्ठामाथि भने झन धावा बोल्ने देखिन्छ। कट्टर राजावादी पार्टीले मात्रै विरोध गरेको जस्तो देखिने यो व्यवस्थाको समीक्षामा मूलधारका दलहरूभित्रै बहस हुनुले स्पष्ट गरिरहेको छ कि यो देशले एकपटक फेरि राजनीतिक कोर्स परिवर्तनको माग गरिरहेको छ। हामीले पछिल्ला केही दशकदेखि निरन्तर जस्तो राजनीतिक परिवर्तन भोगिरहेका छौँ। यी सबै राजनीतिक परिवर्तनका कोर्सहरूमा केही थान नेता र तिनका चाकरहरूको जीवन आकाशिएको छ। पछिल्लो पटक प्राप्त गरिएको व्यवस्थाले त झन जनताको पसिनाबाट प्राप्त राजस्व मिलेर लुट्ने बाहेक कुनै सकारात्मक सङ्केत दिएको छैन। त्यसैले त यो व्यवस्थाबारे सुरुवाती चरणमै समीक्षाको बहस आरम्भ भएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राप्रपा नेता एवं सांसद राजेन्द्र लिङ्गदेन। राजनजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद छ भूषणजी। आराम हुनुहुन्छ? ठिक छु। कोरोनाले त गाँज्यो है? दुईचोटि। सेयर गर्न लायक अनुभव छ दर्शकहरूलाई पनि केही फाइदा पुगोस्? त्यस्तो त अब त्यो सेयर गर्न लायक हो कि होइन, तर म चाहिँ पहिलोचोटि जुन कोभिडको शिकार भयो कि प्रारम्भमा त मलाई चाहिँ नि कोभिडै होइन भनिदियो पहिलो कुरा त हाम्रो चाहिँ अब परीक्षणले, तर कोभिड भएकै रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो। मेरो चाहिँ 80% चाहिँ नि लङ्स चाहिँ कभर गरिसकेको थियो। जब म काठमाडौँमा उपचारमा राति आर्मीको स्काई ट्रकमा ल्याइयो, त्यसपछिको अब कुन रात हो कुन दिन हो केही थाहा नहुने अवस्थामा जब म बितेँ कि ओहो, कि यहाँदेखि फेरि जुन हाम्रो चाहिँ अर्को संसार भन्छौँ नि, जो हामी चाहिँ आध्यात्ममा विश्वास गर्छौँ अर्को जन्ममा विश्वास गर्छौँ त्यो पनि रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गर्न पाएँ। त्यो बिचमा मैले दिवङ्गत राजेश्वर देवकोटा, पद्मसुन्दर लाउती र मेरो गाउँका कैयौँ मानिसहरू चाहिँ नि भेट्न पाएँ। अनि त्यो चाहिँ एउटा एकदमै यस्तो लाग्यो कि ओहो, हामीले चाहिँ यो मर्ने बाँच्ने भन्ने कुरा चाहिँ शरीर बदल्ने मात्रै कुरा रहेछ है, यो शरीर छोड्ने कुरा मात्रै रहेछ, फेरि चाहिँ अर्को संसार पनि रहेछ भने त्यो कुरा चाहिँ देखेर आएँ। अनि अब त्यस्तो सबकन्सियसली तपाईँ अर्को संसारमा पुग्दाखेरि पनि भेट्ने चाहिँ फेरि पञ्चैहरू मात्रै भेट्नुभयो है तपाईँले? अब पछि पनि के तपाईँले मलाई इन्टरभ्यू लिने मैले दिने नै हुने रहेछ त्यहाँ पनि, त्यस्तै हुने रहेछ। यही समाज हाम्रो सम्बन्धहरू जसरी छ त्यसरी नै हुने रहेछ। त्यस कारणले जे सकिन्छ यहाँ राम्रै गर्नुपर्ने रहेछ, राम्रै सम्बन्ध राख्नुपर्ने रहेछ। जोक्स अपार्ट है, अब यो ठट्टाको कुरा होइन, किनभने तपाईँले दुईचोटि त्यसलाई फेस गर्नुभयो, प्रशस्त नेपाली दाजुभाइ दिदीबहिनीले पनि फेस गर्नुभयो, कतिलाई गुमाउनु भयो, कतिजना फर्केनन् होइन। अब तपाईँले सेकेन्डचोटि कोभिड हुँदाखेरि चाहिँ नि खोप लगाइसक्नु भएको थियो, पहिलो खोप लगाइसकेको थिएँ। त्यसपछि सेकेन्डचोटि चाहिँ तपाईँलाई त्यसरी गाँजेन? त्यो चाहिँ खालि मैले संसदमा आउनको लागि पिसिआर रिपोर्ट चाहिने हुनाले स्वाब टेस्ट गर्दाखेरि देखियो, तर सिम्टम के प्रभावहरू शरीरमा केही पनि थिएन। खोप इम्पोर्टेन्टै छ त्यसपछि तपाईँको विचार? एकदम चाहिँ अब व्यवहारमा कतिको चाहिँ लागू गर्न सक्छ सरकारले, अहिलेको प्राइम मिनिस्टरले टप प्रायोरिटीमा भन्नुभएको छ नि खोप खोप र खोप। वास्तवमा अहिलेको समस्याको निदान भनेकै खोप हो। त्यस कारणले यी मौका पारेर म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अहिले हामीसँग खोप अझै पनि सङ्ख्याको हिसाबले चाहिन्छ जति मगाइएको छ, तर जति खोप हामीसँग छ त्यो पनि ठिक ढङ्गले र सहज ढङ्गले जनताले पाउने व्यवस्था मिलाउन सकेको छैन। त्यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर सरल ढङ्गले आम जनताले पाउने व्यवस्था मिलाउन जरुरी छ, र खोप नै हो अहिलेको प्राथमिकता। अब विषय प्रवेश गरौँ। देशको संसारको जुन एउटा साधारण भाइरस भन्ठानिएको चिजले जुन एउटा त्राइमाम बनाइदियो संसारलाई, त्यसको प्रभाव नेपालमा नपर्ला भन्ने त कुरै भएन, परेकै छ, त्यसलाई हामी जुझ्नै पर्छ सामूहिक रूपमा। तर तपाईँ जुन कर्ममा हुनुहुन्छ नि, त्यो कर्मलाई पनि कुनै किसिमको भ्याक्सिन चाहिन्छ कि अब यो किसिमको राजनीतिले अब देश अगाडि बढ्दैन, धेरै जनताले
सोच्दै नसोचेका एजेन्डाहरू बोकेको राजनीतिमा हामी तर्न खोजिरहेका छौँ भन्ने अहिले विभिन्न ठाउँमा विभिन्न पकेटमा चर्चा फेरि चुलिएको छ। तपाईँ संसदमा पनि आफ्नो पार्टीका तर्फबाट एकमात्र सांसद एक्लो फिल त गर्नुहुन्छ होला कि गर्नुहुन्न? मलाई सङ्ख्याको हिसाबले अब म एक्लो छु, हिंता बोचे हुन्न कि म एउटा मान्छे त छु जसले चाहिँ मेरो एजेन्डाको यहाँ चाहिँ प्रतिनिधित्व गरिराखेको छु र त्यसलाई जीवन्त राखेको छु र त्यो एजेन्डालाई जीवन्त राख्ने एकमात्र प्रतिनिधिको मौका मैले प्राप्त गरेको छु, एउटा गौरव अनुभूति हुन्छ। तर निर्णायक रूपमा त्यो सङ्ख्याले केही काम गर्दैन, त्यस बेला चाहिँ दुःख लाग्छ कि निर्णायक रूपमा त्यो सङ्ख्याले त्यहाँ भूमिका निर्वाह गर्न नसक्दाखेरिको पीडा भनेको त स्वाभाविक रूपले हुन्छ। तर एक्लै हुनुपर्दाको हिंताबोध छैन कि अर्कोतर्फ चाहिँ नि के एउटा त्यो राजेन्द्र लिङ्गदेनलाई नै त्यो सौभाग्य जुर्यो कि जसले आजको संसदभित्र 275 जनामा 274 जना गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा छन्, म एकजना प्रतिपक्ष भएर एउटा इतिहास रच्ने चाहिँ मौका पाएको छु। अब त्यसमा चाहिँ फेरि चाहिँ गौरव लाग्छ। रायनजी, तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, थोरै भए पनि प्रतिनिधि एकमात्र प्रतिनिधिका रूपमा तपाईँले अरू सम्पूर्ण हाउसले त्यागेको एजेन्डालाई बोकेर अगाडि बनाउने प्रयास गरिरहनु भएको छ। अन्य पार्टीहरूको पनि क्रियाकलापलाई हेर्दाखेरि पार्टीको आन्तरिक तागत भएको बेलामा त्यसको रिफ्लेक्सन हाउसमा छुट्टै पर्ने, तर पार्टीहरू कमजोर भएका बेलामा आन्तरिक झगडा कलहमा बसेका बेलामा त्यसको प्रभाव संसदभित्र पनि काली लाग्दो गरिकन परिवर्तन हुने हामीले दृष्टान्तहरू निकट भूतमा देख्यौँ। अब तपाईँको पनि त पार्टी त छ, कहिले टुट्छ कहिले फुट्छ, कहिले एकल नेतृत्वको कुरा हुन्छ कहिले सामूहिक नेतृत्वको कुरा हुन्छ। तपाईँको पार्टीभित्र भइरहेको संसद बाहिर रहेको पार्टीमा भइरहेका आन्तरिक जुन ज्वारभाटाहरू छन् नि, त्यसले तपाईँलाई संसदमा तपाईँको पार्टीलाई रिप्रेजेन्ट गर्नको लागि कतिको सजिलो या गाह्रो भएको छ? पहिले चाहिँ तपाईँको प्रश्नको त्यो प्रारम्भको प्रश्नमा चाहिँ अलिकति सुन्न चाहन्छु कि राजनीति नै यस्तो चिज हो जसले चाहिँ देशलाई चाहिँ ड्राइभ गर्छ। आम जनताले भरोसा गर्ने नै राजनीतिलाई नै हो। हामी गरिब छौँ अथवा देश गरिब छ, दुनियाँको दाजुमा पछाडि परेको छ भने अगाडि लैजाने भनेकै राजनीतिले हो। तर आज राजनीति विकृत भयो, एउटा दलको कुरा मात्रै होइन, पूर्ण राजनीति नै नेतृत्व नै भनौँ न विकृत भइसकेपछि राजनीतिप्रति नै आम जनताको धारणा नै गलत बन्यो कि नकारात्मक बन्यो कि राजनीति भनेको भ्रष्टहरूले मात्रै गर्ने काम हो, निकम्माहरूले मात्रै गर्ने काम हो जस्तो चाहिँ बनेको छ। त त्यस्तो भित्र बसेर हामीले इमानको राजनीतिको कुरा गर्दा, निष्ठाको राजनीतिको कुरा गर्दाखेरि अब थोरै भएको अल्पसङ्ख्यक रूपमा त्यहाँ चाहिँ उपस्थिति हुँदा, अब अल्पसङ्ख्यक के चाहिँ एकजनाको उपस्थिति हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ हाम्रो आवाज चाहिँ सानो निरीह जस्तो चाहिँ देखिने भए पनि हामी नेपालको राजनीतिमा निष्ठाको राजनीतिले काम गर्छ, राजनीति नै हो त्यसमा इमान्दार मानिसहरू चाहिँ पुगेको दिन फेरि बनाउन सकिन्छ भनेर चाहिँ काम गरिराखेको छौँ। अब त्यो कुराबाट मेरो पार्टी पनि अछुतो छैन, मेरो पार्टीमा पनि समस्या छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी औपचारिक रूपमा स्थापना भएको 31 वर्ष चाहिँ पुग्न लाग्यो, हामी निरन्तर चाहिँ ओह्रालो लागिराखेको छौँ। राजनीतिक रूपमा काङ्ग्रेस कम्युनिस्टको भन्दा अलग विचार अथवा यो वैकल्पिक राजनीतिक पार्टीको रूपमा चाहिँ हामी छौँ। विचारको हिसाबले मानिसहरूले यही पार्टी नै हो विकल्प काङ्ग्रेस कम्युनिस्टको भनेर देख्दछन् र विकल्पको एजेन्डाको पक्षमा आम जनमत पनि बन्दै गएको छ, तर त्यो जनमत फेरि पार्टीको पक्षमा बन्न सकिरहेको छैन। हो, अब यो तपाईँले तपाईँ ठिक्क ठाउँमा आउनुभयो। विगत धेरै समयदेखि, यो 3-4 वर्षदेखि त राजेन्द्र लिङ्गदेनले राप्रपालाई
संसदमा प्रतिनिधित्व गरेर यो ब्याज लगाएको सबैले देखेका छन्। तपाईँ आफैलाई पनि अलिकति निर्य एक्लो ठानिरहनु भएको छ, तर पार्टी समष्टिगत राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि राजनीतिक अस्तित्व नेपालमा कहीँ कतै देखिँदैन भन्छन् नि। अब राप्रपाको अस्तित्व कहीँ देखिँदैन भन्ने कुरा त मैले मान्दिनँ, तर अब त्यो झन्झन कमजोर बन्दै गएको छ। त्यो सबभन्दा ठुलो त के हो भने उसको एजेन्डा हिजोभन्दा आज मजबुत बन्दै गएको छ। खास गरी राप्रपाले राजनैतिक रूपमा आफूलाई उभ्याएको 62 सालदेखि हो कि त्यस बेला त्योभन्दा अगाडि त 47 सालको संविधानलाई मान्ने अरू राजनीतिक पार्टीहरू जस्तै एउटा पार्टीको रूपमा मात्रै राप्रपाको स्थापना भएको थियो, तर वैचारिक रूपमा फरक राजनैतिक पार्टीको रूपमा भनेको 62 सालमा भावको विपरीत जाने पार्टी विपरीत चाहिँ नै विकल्पको रूपमा चाहिँ नि यसले चाहिँ नि आफूलाई अगाडि बढाएको थियो। 62-63को राजनीतिक परिवर्तन जबरजस्त थियो, कुनै मान्यतामा आधारित थिएन, कुनै विधि प्रक्रियाबाट आएको थिएन, जबरजस्त भएको थियो। अब त्यसको चाहिँ नि धेरै कुराहरू छन्, त्यसको लागि मैले यहाँ केही भनिराख्नु पर्दैन, सबैलाई थाहा छ। तर त्यस्तो बेला त हामीलाई अप्ठ्यारो हुने नै भयो कि हामी हावाको उल्टो उभिने थियौँ, त्यस बेला हामी कमजोर देखिने नै भयौँ। र अहिले पछि आउँदाखेरि हामी कमजोरको कमजोरै छौँ, तर हाम्रो एजेन्डा मजबुत भयो, एजेन्डा लोकप्रिय भयो, एजेन्डा मजबुत भयो, हामी चाहिँ हिजोको भन्दा अझै कमजोर जस्तो भयौँ। एजेन्डा मजबुत भएको मापदण्ड के हो भन्दाखेरि हिजो हामीले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोबाट देशलाई अगाडि बढाइयो भने, त्यो मार्गचित्रबाट देशलाई अगाडि बढाइयो भने, देशले जुन प्रकारका दुर्घटनाहरू, जुन प्रकारका विकृति विसङ्गतिहरू बिहोर्नुपर्छ भनेर भनेको थियौँ, त्यो आज जनताले पनि देख्न पायो। र जनता स्वयं पनि अहिले राप्रपा बाहेक पनि, त्यस बेला त तात्कालीन राप्रपा नेपाल मात्रै, राष्ट्र संस्था हिन्दू राष्ट्र र सङ्घीयत भनौँ, राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा, सङ्घीयताको विपक्षमा थियो है। तर अहिले त राप्रपा भन्दा पनि ठुलो जनमत चाहिँ बाहिर सडकमा छ, राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षमा र सङ्घीयताको खारेजीको मुद्दामा। त्यस कारणले मुद्दा त लोकप्रिय भयो कि हामी नभएर पनि त्यो मुद्दा चाहिँ मानिसहरू उठाएर हिँडिराखेको छन्। हिजो हामीलाई यो मुद्दाको कारणले सामाजिक रूपमा छुवाछुतको व्यवहार गर्ने, पूजा आजा बिहे बटुलोमा निम्तो नदिने मात्र होइन, हामी गयो भने त त्यो चाहिँ बिटुलिने भनौँ न। मैले चाहिँ चुनावहरूमा पनि, सभाहरूमा पनि, साथीहरूका बिचमा पनि भनेको थिएँ कि त्यस बेला त यस्तो परिस्थितिको निर्माण भयो कि दुनियाँमा कसैलाई जातको आधारमा छुवाछुत या भेदभाव गर्यो भने त्यो त कानुन त दण्डित हुने व्यवस्था आएको बेला हामीलाई त आस्थाको आधारमा भेदभाव गरियो, आस्थाको आधारमा, विचारको आधारमा छुवाछुत गरियो होइन, हाम्रो सम्पत्ति लुटियो, हाम्रो जीवनमाथि नै प्रत्यक्ष भौतिक रूपमै चाहिँ आक्रमणहरू भए। तर आज त त्यो मानिसहरू नै परिवर्तित भएर राजा त चाहिने रहेछ, होइन राजनीतिको चाहिँ नि एउटा व्यवस्थाको विचारको उभार आउँदाखेरि त्यस्ता किसिमका पब्लिक रियाक्सन्सहरू नेपालमा मात्रै होइन संसारमा अन्य ठाउँमा पनि त्यस्तो इमिडिएट रियाक्सन्सहरू हामीले देखेका छौँ। तर राजनीतिक रूपमा यदि हेर्ने हो भने राप्रपाले अहिले आफूले उठाएका एजेन्डा चाहिँ नि लोकप्रिय हुँदैछ भन्ने एउटा आभास गरिरहेको छ भने, केही समय अगाडि त्यो राप्रपाले भनेका कुराहरू जनताले किन सुनिरहेको थिएन भन्ने कुराको चाहिँ नि पुनरावलोकन गर्नुभएको छ कि छैन? यसो हेर्दाखेरि जुन लोभ, सत्ताको लोभ राप्रपाले योभन्दा विगतमा राख्यो नि, टुक्रे साना मसिना लोभहरू, त्यो लोभ राखेको र लाभ लिएको कारणले बृहत्तर राजनीतिक एजेन्डा चाहिँ नि राप्रपाको निशानाभूत भयो भन्दाखेरि हामी गलत हुन्छौँ? सत्ताको लोभ राप्रपाले योभन्दा विगतमा राख्यो नि, टुक्रे साना मसिना लोभहरू, त्यो लोभ राखेको र लाभ लिएको कारणले बृहत्तर राजनीतिक एजेन्डा चाहिँ नि राप्रपाको निशानाभूत भयो भन्दाखेरि हामी गलत हुन्छौँ?
आम विश्लेषण त्यही छ, त्यस कारणले त्यसलाई मैले अन्यथा मान्दिनँ कि आम जनताको धारणा के थिएछ भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो मान्छे, एक पार्टी र कमल थापा जस्तो मान्छे है, अब मेरो पार्टीको नेताको कुरा गर्छु, त्यो जुनसुकै पार्टीको सरकारमा जानु हुँदैन, त्यो मन्त्री खानको लागि मात्रै बनेको मान्छे होइन, मन्त्री खानको लागि मात्रै खोलिएको पार्टी होइन भन्ने मानिसको बुझाइरहेछ। तर हामीले त के गर्यौँ भन्दाखेरि संविधान जारी भइसकेपछि त्यो संविधानलाई उपयोग गर्ने, सरकारलाई उपयोग गर्ने, सत्तालाई उपयोग गरेर राम्रो काम गरेर जनतालाई आफ्नो पक्षमा पार्ने र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो पार्टी बनाएर आफ्नो मान्यताहरू स्थापित गर्ने भनेर त्यो रणनीति प्रयोग गरेर हामीले सरकारमा गयौँ। तर चाहिँ तपाईँले भन्नुभयो जस्तो र मैले अघि प्रारम्भमा भने जस्तो चाहिँ कि जनताको चाहना त त्यस्तो थिएनछ, जनताको बुझाइमा त्यस्तो थिएनछ कि यो मान्छे त त्यसरी चाहिँ जोसुकैको सरकारमा मन्त्रीमा टाँसिएर जानुपर्ने मान्छे होइन, यो पार्टी त त्यसरी जोसुकीको सरकारसँग मिलेर जानुपर्ने होइन भन्ने बुझाइ थिएछ। त्यो गल्ती भयो, त्यो गल्तीको सजाय हामीले गएको चुनावमा पायौँ र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले संस्थागत रूपमै गल्ती भयो भन्ने महसुस गरिसकेको छ र आगामी दिनमा यो त सरकारमा जानुपर्छ, यो त सरकारमा गएका अनुभूतिहरूको चाहिँ नि एउटा विश्लेषण भयो, आत्मविश्लेषण भयो। राप्रपाले राष्ट्रपतिको निर्वाचनमा समेत त्यसैको श्रृङ्खला, तपाईँले त्यो सोधिराख्नै परेन, यो पटक पटक त्यसैको श्रृङ्खला हो, त्यो त त्यसैको श्रृङ्खला त हो नि। सरकारमा जाने, सरकारमा जानेपछि जुन पार्टीसँग चाहिँ सरकारमा साझेदारी गरियो उसको पक्षको चाहिँ उसको उम्मेदवार राष्ट्रपतिलाई प्रस्तावक बन्ने, यिनै त गल्ती भए। तर राजनीतिमा नि राजेन्द्रजी, मैले सोध्न खोजेको कुरो जुन विचार हुन्छ नि, यो म मान्दै मान्दिनँ भनेर अगाडि बढिसकेको पार्टीले यस्ता काउन्टर विचारहरूमा चुर्लुम्ब डुबेर अहिले अलिकति टाइम बितिसकेपछि पब्लिकले औँलाइदिइसकेपछि चाहिँ गल्ती भयो भनेर मात्रै छुट पाइन्छ र अब त्योभन्दा अर्को विकल्प छैन र हामीले आफ्नो क्रियाकलापबाट सच्याएर जाने हो र अहिले पनि पछिल्लो दिनमा पनि म एक्लै भए पनि यो प्रतिनिधि सभामा जुन फरक दृष्टिकोण राखेर विगतका गल्ती कमी कमजोरीहरू सच्याउने ढङ्गले क्रियाकलापहरू चाहिँ हामीले गरिराखेको छौँ, मलाई लाग्छ कि यसले बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टी सचियो भन्ने सन्देश जानेछ। यो अमूर्त कुरा भयो, पार्टी सचियो कि त्यति बेला नेतृत्व गर्ने र अहिले पनि नेतृत्वमा रहेका नेताहरू अब त्यो गल्तीबाट पखालिनका लागि यतिको प्रायश्चितले, राजनीतिक प्रायश्चितले पुग्छ कि अब उहाँहरूले मार्ग प्रशस्त गर्ने बेला भयो नेतृत्वको स्थानबाट। अहिले चाहिँ हामीले मैले अघि भनेको प्रक्रियाबाटै सच्याउने कोसिस गरिराखेका छौँ, निकट भविष्यमै पार्टीको महाधिवेशन आउँदैछ। तपाईँले भने जस्तै यतिले मात्रै पुगेन कि भन्ने पनि अहिले अनुभूत गर्न थालेका छौँ। मैले भने नि कि हामीले आम रूपमा क्षमायाचना गरेका छौँ, गल्ती भयो भनेका छौँ, संसदमा कुनै पक्ष विपक्षमा नलागिकन आफ्नो दृष्टिकोणको प्रतित्व गरेर बसेको छु र हामी सच्यौँ भन्ने सन्देश दिने प्रयत्न गरिराखेको छु र हाम्रो नेतृत्वले पनि त्यही ढङ्गको प्रयासहरू गरिरहेको छ र पनि जनताले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आइराखेको छैन, खास गरी जनतामा पनि हाम्रा शुभेच्छुकहरू, हाम्रो मुद्दाका पक्षधरहरू को दृष्टिकोणमा हामीलाई हेर्ने तरिकामा चाहिँ नि परिवर्तन आएको र उहाँहरूले विश्वास गरेको त्यस्तो अवस्था देखिएको छैन। त्यस कारणले हामी जस्ता केही साथीहरू अब योभन्दा अरू उपायहरू पनि प्रयोग गर्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई जीवित राख्नको लागि भन्नेतर्फ पनि सोच विचार गरिराखेका छौँ र तपाईँले भन्नुभए जस्तो अब हस्तान्तरणको कुरा पनि हुनसक्छ, त्यो चाहिँ अब महाधिवेशनमा हुन्छ। आगामी महाधिवेशनमा राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वको लागि प्रत्याशी हो? अब रमाइलो कुरा छ, मैले त अहिलेसम्म भनेको छैन तर समाजका र मेरो पार्टीभित्रकै केही साथीहरूले मेरो पक्ष विपक्षमा चर्चा परिचर्चाहरू सुरु गर्नुभएको छ। अब राजेन्द्रको चाहिँ हैसियत पुग्दैन, उसको लेभल पुग्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध छैन, काठमाडौँमा घर छैन, ऊ चाहिँ नि एउटा क्षेत्रको जिल्लाको मात्रै मान्छे हो भन्ने जस्ता कुराहरू पनि सुरु भएको छ र त्यसले पनि के देखिन्छ भने
उसको हैसियत पुग्दैन भनेर कतैबाट प्रचार सुरु गरियो भने अब त्यसको अर्थ चाहिँ अब ऊ अध्यक्षको दावेदार पनि हो, अब त्यो हैसियत पुर्याएको मान्छे पनि हो भन्ने पनि अब हाम्रो साथीहरूभित्र अनुभूत हुन थालेको मैले महसुस गरेको छु। र अहिले नै म चाहिँ उम्मेदवार हो भनेर घोषणा गर्ने टाइम भएको छैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आउने महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तित भयो, अब राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो र विगतको गल्ती गर्दैन भनेर आम जनताले र खास गरी हाम्रा शुभेच्छुकहरूले विश्वास गर्ने ढङ्गले नेतृत्वको र नीतिको समेत निर्णय गरेर अगाडि जानुपर्ने हामीलाई बाध्यता छ र त्योभन्दा उता पर्खने हामीलाई कुनै सुविधा छैन। र त्यसको लागि म हुने या अरू कोही हुने भन्ने कुरा चाहिँ अब छलफल हुन्छ। महाधिवेशनको प्रक्रिया भर्खर मात्रै सुरु भएको छ, अब त्यसको नजिक पुगेपछि पहिलो कुरा त अहिले नेतृत्व गरिराखेको हाम्रो नेतृत्वसँगै बसेर के उपाय हुनसक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वासिलो पार्टी। अलिकति क्रिटिकली राप्रपाको कुरा गरौँ है त, हजुर आज इफ यु पर्मिट मी, राप्रपा आजका मितिसम्म पार्टी बन्न सकेको छैन भन्ने एउटा तपाईँहरूलाई लाग्ने सङ्गीन आरोप, यो केही हो भने यो पूर्व पञ्चहरूको क्लब हो। तपाईँ कुनै पनि पञ्चायतकालीन पदमा आसीन नभएको मान्छे भन्ठान्छु, भलै तपाईँले विद्यार्थी राजनीति पञ्चायतकै पक्षबाट गर्नुभयो होइन। अब यो पूर्व पञ्चहरूको क्लबलाई यो तपाईँको विचार र आस्थाका आधारमा रिट्रान्सलेट गर्नका लागि तपाईँहरूले राज संस्था फेरि चाहिन्छ भनिरहनु भएको छ, हिन्दू धर्म नेपालको राष्ट्रिय धर्म हुनुपर्छ भनिरहनु भएको छ। अब एकैछिन डेमोग्राफिकली हेर्ने हो भने 62-63 छेका जन्मिएका र त्यसभन्दा 2-4-5 वर्ष अगाडि जन्मिएका नेपाली भाइ बहिनीहरूलाई यो राज संस्था के हो के पनि थाहा छैन, त्यसको व्याख्या तपाईँको पार्टीले चाहिन्छ भनिरहेको छ अहिलेसम्म गरिदिएको छ जस्तो मलाई लाग्दैन। तर तपाईँले जसरी भन्नुभयो कि पार्टी बाहिर पनि जुन किसिमको जनधारणा बन्दैछ त्यसका अप्टिकल उदाहरणहरू हामीले विगतमा पनि देख्यौँ, मोटरसाइकल ऱ्यालिजहरूका रूपमा अन्धधुन्ध सडकमा चाहिँ नि लागेका चाहिँ नि नाराहरूको रूपमा, तर त्यो डेमोग्राफिकलाई हेर्दाखेरि तपाईँहरूले बोक्नुभएको राजनीतिक एजेन्डा उहाँहरूले बुझेर लाग्नुभएको जस्तो त्यति महसुस हुन सकेन। किन चाहिन्छ त तपाईँहरूले भनिरहनु भएको अलग धारको वा विपरीत धारका यी दुईवटा विषय नेपाललाई किन चाहियो? अब नेपाल जस्तो भूराजनीतिक परिस्थिति बोकेको देश होइन, जहाँ चाहिँ उत्तरमा चीन दक्षिणमा भारत जस्तो ठुल्ठुला देशहरू र अहिले चाहिँ उनीहरू विश्वको चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा र खास गरी चीन त झन् महाशक्तिको रूपमा उसको उदय र विकास भइराखेको छ, त्यस्तो देशहरूको बिचमा रहेको एउटा सानो देश जो राज संस्थाको कारण नै यसको निर्माण र अहिलेसम्मको संरक्षणको काम भयो, त्यो देश आज कुनै न कुनै ढङ्गले सङ्कटमा फस्दै गएको छ। त्यसकारण नेपालको एकता अखण्डताको लागि र आउने सन्ततिलाई पनि छुट्टै र स्वाधीन राष्ट्र जो हामीले हाम्रो पुर्खाहरूबाट नासोको रूपमा प्राप्त गऱ्यौँ, आउने सन्ततिलाई पनि यसलाई संरक्षित र सुरक्षित रूपमा जिम्मा लगाउनको लागि राज संस्थाको अभिभावक के भूमिका आवश्यक पर्छ भनेर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको न राजाले अराएर हो न राजा चाहिन्छ भनेको कारण चुनाव जित्न सजिलो हुन्छ भनेर हो कि हामीले बाई कन्भिक्सन नेपालको संरक्षणको लागि नेपाली जनताको एकताको लागि राज संस्थाको कुरा गरेको र मलाई लाग्छ कि अहिले आइराखेको जेनेरेसन कि हामीले पनि कल्पना गर्दैनथ्यौँ कि तपाईँले भने जस्तै राज संस्थाको बारेमा कुनै प्रशिक्षणहरू छैन, आम जनतालाई जानकारी छैन, इतिहास जबरजस्त समाप्त गर्ने कामहरू भइरहेछ, भएका शालिगहरू पनि ढाल्ने कामहरू भइरहेछ, शालिग देखे त यो कसको शालिग हो किन राखेको भनेर सोधेर इतिहास खोतल्थ्यो होला आउने सन्ततिले, तर त्यो पनि चाहिँ निशाना मेट्ने कामहरू भइरहेको छ। कसरी चाहिँ आउने पुस्तालाई राज संस्थाको पक्षमा पार्न सकिन्छ होला र यो देशको भविष्य सुनिश्चित गर्न सकिन्छ होला भन्ने लाग्थ्यो, तर अहिले समयक्रममा नयाँ पुस्ता वास्तवमा हामीले बुझाउन सकेर मात्रै होइन कि उसले आफूले खोजेर पनि बुझेर राज संस्थाको पक्षमा आइराखेको छ र तपाईँले भने जस्तै हामीले अझै मसिनो ढङ्गले आउने पुस्तालाई चाहिँ यो बुझाउन जरुरी छ।
होइन तर अब 62-63 को परिवर्तन अघि जुन अवस्थामा राज संस्था थियो र जुन कारणले राज संस्थालाई नेपालबाट फालियो विदा गरियो भनिन्छ त्यो राजतन्त्रको अनुहार निरङ्कुश थियो टोटालिटेरियन किसिमको थियो पोलिटिकल पार्टिजहरूमा विश्वास नभएको राज संस्था थियो सिटिजन्स लिबर्टीमा अङ्कुश लगाइएको अवस्थाको राजतन्त्र थियो त्यो राजतन्त्रबाट विदा भएको मुलुक अथवा त्यहाँबाट चाहिँ नि डिसेम्बार्क गरेर अगाडि बढेको मुलुकमा तपाईँहरूले यदि राज संस्थाको चाहिँ नि अझै पनि वकालत गरिरहनु भएको छ त्यो राज संस्था त्यो विदा हुँदाखेरिको राज संस्था हो कि तपाईँहरूले सोच्नुभएको राज संस्था कस्तो हो त्यो राज संस्था राजनीति र दैनिक प्रशासनसँग पनि जोडिएको थियो होइन अब अहिले हामीले परिकल्पना गरेको राज संस्था भनेको राजनीतिभन्दा भनेको चुनावी राजनीति होइन चुनावी राजनीतिभन्दा दलीय राजनीतिभन्दा माथि रहेको अभिभावकीय संस्थाको रूपमा त्यो चाहिँ अहिले राप्रपाले यो मुद्दा उठाएको छ तर राप्रपाको मात्रै होइन कि काङ्ग्रेस कम्युनिस्टको पनि राजा त्यो हामीले ल्याएर हाम्रो राजा हाम्रो पक्षमा भन्ने होइन कि त्यो अभिभावकीय संस्थाको रूपमा रहने र त्यो देशको संरक्षणको लागि अन्तिम अस्त्रको रूपमा प्रयोग गर्न सकिने संस्थाको रूपमा हामीले राज संस्थाको परिकल्पना गरेको हुनाले होइन तपाईँले अहिले बताइरहनु भएको कुरा म सुनिरहेको छु बुझिरहेको छु कुनै पनि संस्थालाई चाहिँ नि सान्दर्भिकतामा फेरि ढाल्ने हो भने त्यो संस्थाको कुनै न कुनै रोल त चाहियो नि हो रोलै नभएको राजतन्त्र भन्नाले होइन अभिभावकीय संस्था भनेको के रोल के हुन्छन् त्यो त राज संस्था सहमति हामीले त के भन्छौँ भने काङ्ग्रेस कम्युनिस्टले विदेशीहरूकै उक्साहटमा भनेर भन्दाखेरि केही फरक पर्दैन किन दिल्लीमा जुन सहमति भयो जुन रोडम्याप बन्यो त्यसको आधारमा त्यो बाटो पक्रेर राज संस्थालाई जुन विस्थापित गरे त्यही काङ्ग्रेस कम्युनिस्टले नै र उनीहरूको समेत सहमतिमै राज संस्था हामीले पुनर्स्थापित गर्ने हो त्यस कारण सहमतिको राज संस्था हुने र त्यो संस्था अभिभावकीय रूपमा हुने तर पार्टीगत अभिभावकको भूमिका होइन अभिभावकको त भूमिका स्वाभाविक रूपले हुन्छ होइन त्यस कारणले त्यो त भूमिका सहितकै हुन्छ तर भूमिका भनेको दैनिक प्रशासन चलाउने हिजोको जुन प्रत्यक्ष शासन वाला होइन कि अब संवैधानिक भन्नुहोस् न संविधानले निर्दिष्ट गरेका रायनजी अधिकारहरू सहितको रायनजी एउटा कौतूहलता नि नेपालमा राज संस्थाको अन्त हुँदाखेरि जो राजा थिए उहाँ आज पनि एउटा नागरिकका रूपमा जीवनयापन नेपालमै गरिरहनु भएको छ है अब मान्छेले राज संस्था भन्ने बित्तिकै उहाँलाई नै देखिने वा जोडिने स्वाभाविक कुरा नै हो अब तपाईँहरू राज संस्था चाहिन्छ भन्ने पार्टी निर्माण गरिरहनु भएको छ यो विचारलाई चाहिँ नि नेपालभरि फैलाउने प्रयास गरिरहनु भएको छ उहाँसँग कुनै बखत तपाईँहरू ठोकिनु भएको छ सम्पर्कमा आउनुभएको छ उहाँको इच्छा छ कि छैन त्यो राज संस्थालाई म काँधमा थापेर म अगाडि बढाउन सक्छु भन्ने उहाँका आत्मविश्वास छ कि छैन इच्छा बाँकी छ कि छैन रहर बाँकी छ कि छैन त्यसको आङ्कलनै नगरिकन तपाईँहरू चाहिँ नि अब आफ्नै हिसाबले राज संस्था भनेर अगाडि दौडेर चाहिँ कसरी चाहिँ नि पहिलो कुरा भेटघाट छ कि छैन भन्ने कुरा चाहिँ अब स्वाभाविक रूपमा भेटघाटै सम्पर्कै नहुने भन्ने कुरा त छैन तर के हो भने त्यो भेटघाट सम्पर्कबाट हामी निर्देशित भएर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको पनि होइन त्यो अघि पनि मैले भने र अर्को कुरा के हो भने उहाँलाई राजा हुने इच्छा छ कि छैन भनेर अनुमान गरेर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको पनि होइन र राजा ज्ञानेन्द्रलाई राज संस्था अथवा राजमुकुट चाहिएर उहाँले भनेर हामीले गरेको भन्दा पनि हामीलाई राजा चाहियो हामीलाई राज संस्था चाहियो मुलुकमा उहाँ कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूको माग त्यो वंशजको उत्तराधिकारी राष्ट्र निर्माताको वंशजको अन्तिम उत्तराधिकारी त्यो त राजमर्यादाको पालना गर्ने त उहाँको कर्तव्य छँदैछ नि त्यसमा त उहाँ चाहनुहुन्छ चाहनुहुन्न भने जनैचा हामीलाई चाहियो राज संस्था त्यो त्यो मान्यतामा हामीले नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ भनेर भनेको उहाँसँग छलफल गरेर उहाँले चाहिन्छ भनेर ल लाग राजेन्द्र बलगर कमल थापा बलगर भनेर भन्ने भन्दा पनि हामीले नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ भनेर म फेरि पनि दोहोऱ्याएर भन्छु सायद तपाईँसँग अगाडि पनि मैले यो कुरा गरेको हुनसक्छ कि मैले धेरै ठाउँ भनेको छु कि म राजेन्द्र लिङ्गदेन भन्ने मान्छे राजाको नाम बेचेर
सांसद हुन सकिन्छ, मन्त्री हुन सकिन्छ भनेर राजनीतिमा लागेको होइन। तपाईँ लाग्नु भएको होइन, तपाईँ लाग्नु भएको होइन होला, तर राजा तपाईँहरूको बुई चढेर फेरि राजगद्दीमा बस्ने सपना पनि देखिरहेका छन् कि? मलाई त्यस्तो पनि लाग्दैन कि हाम्रै मात्रै भर परेर यदि राजसंस्था पुनर्स्थापित हुन्छ भन्ने विश्वास राजामा छ भने पनि त्यो हामी नै मात्रै बल हो र हाम्रो मात्रै आधार, यस्तो कुरा चाहिँ म पनि पत्याउन्न कि हामीलाई मात्रै विश्वास गरेर हाम्रै आधारले मात्रै चाहिँ पर्खेर चाहिँ राजा चाहिँ बसिरहेका होलान् भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। तर हामीले प्रतिकूल परिस्थितिमा यो मुद्दालाई जीवित राख्यौँ र यो मुद्दा उठाउने राजनैतिक पार्टीको रूपमा राप्रपा मात्रै हो र भोलि समयक्रममा यो मुद्दा काङ्ग्रेसको पनि बन्न सक्छ, एमालेको पनि बन्न सक्छ, अरूको पनि बन्न सक्छ। हाम्रो चाहना पनि त्यही हो कि सबै राजनीतिक पार्टीहरूले होइन, मलाई आज यो तपाईँ आउनुभएको मौका मलाई अझै छोप्न मन लाग्यो। तपाईँ अहिले जुन बेसमा आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यसको रेफरेन्स भनेको अहिले नेपालको राजनीतिमा नेतृत्वमा रहेका जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको ग्लोबल एक्सेप्टेन्स भन्छ नि, अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई नेतृत्व वर्ग हो भनेर त्यति स्वीकार गरिसकेको अवस्था पनि छैन। अर्को उहाँहरूको कार्यशैलीका कारणले गर्दाखेरि देशभित्रै पनि देश र जनताका लागि उहाँहरूले आफ्नो राजनीतिक जीवन समर्पित गर्न सक्नु भएको छैन भन्ने धरातलमा आधार लिएर नेपालमा अभिभावकत्व ग्रहण गर्नका लागि राजसंस्था चाहिन्छ भन्ने कुरालाई अलिअलि मान्न औचित्य भएको हो कि जस्तो गरेर देखिन्छ। तर यदि त्यो नेतृत्व सक्षम हुने हो भनेदेखि नेपाल त अटोमेटिकली एउटा चाहिँ नि सिस्टममा जान सक्थ्यो नि त। नेतृत्व परिवर्तन गरेर यही जनताले खोजेको रोजेको व्यवस्थालाई अगाडि बढाउनु राम्रो होइन र पछाडि फर्किनुभन्दा नेपाली राजनीतिको लामो अनुभवले पनि सिद्ध गरिसकेको कुरा हो कि राजनीतिक दलहरू राजसंस्थाको तुलनामा त्यसका प्रति इमान्दार पनि हुँदैन रहेछन् र राष्ट्रपति आम राष्ट्रकै राष्ट्रिय एकताको प्रतीक पनि बन्न सक्दैन रहेछ भन्ने कुरा घटनाक्रमले प्रमाणित गरिसकेको छ। र यो तपाईँले भने जस्तो उनीहरू सबै ठिक भएर गए यो राजसंस्थाको सन्दर्भ पनि आउँदैन थियो होला भन्ने कुरा, त्यो उनीहरू ठिक आउँदैनन् नै भन्ने हाम्रो चाहिँ नै निष्कर्ष हो। र यो अहिले जुन प्रणाली छ, जुन व्यवस्था छ कि यो प्रणालीले यो व्यवस्थाले त्यस्तो हुन दिँदैन र जुन अन्तर्राष्ट्रिय परिस्थिति छ त्यसले त्यो ढङ्गले जान दिँदैन कि नेपाली राजनीतिको शीर्ष नेताहरू भनेर जसले चाहिँ नि परिवर्तनको सम्भाग भनेर आफूलाई चाहिँ नि भनेका छन् कि उनीहरूले कुनै विदेशीको समर्थन र सहयोग बिना सरकार चलाउन सकिँदैन भन्ने मानसिकताबाट आफूलाई मुक्त गर्नै सक्दैनन् र सकिराखेकै छैन। हुँदाहुँदा त अहिले हाम्रो पार्टीमा समेत चाहिँ के कुरा आइराखेको छ भने पार्टी अध्यक्ष हुन त अन्तर्राष्ट्रिय सम्बन्ध चाहियो नि, देश विदेशसँग सम्बन्ध चाहियो नि भन्ने यस्तो चाहिँ नै मानसिकता चाहिँ नेपाली राजनीतिमा विकसित भएर आइराखेको अवस्थामा यो सन्तुलन कायम गर्न सक्ने व्यक्तिको रूपमा, संस्थाको रूपमा राजनैतिक पार्टीका नेता र राजनीतिक दलहरू बन्न सक्दैनन् मात्र होइन, हाम्रो छिमेकमा सिक्किम नै उदाहरण छ। 2032 सालसम्म यी हाम्रो छिमेकमा सिक्किम भन्ने छुट्टै देश थियो। आज सिक्किमको माटो त कसैले बोकेर लगेको छैन, माटो जहाँको त्यहीँ छ, स्वामित्व नाम पनि त्यहीँ छ, तर अब सिक्किम भन्ने देश त छैन। राजसंस्थाको अन्त्य हो, यस्तै प्रजातन्त्रका कुरा गर्ने, देशभक्तिका कुरा गर्ने नेताहरूले तर लिङदेनजी म सिक्किमलाई अलि बजारमा सुनिने गाई गुईहरूबाट उब्जिएका प्रश्नहरू पनि राखौँ है, एउटा कमसेकम राख्छु। राजेन्द्र लिङदेन अहिले राप्रपालाई प्रतिनिधित्व गर्ने एकमात्र सांसद, तर तपाईँले जसरी भन्नुभयो अब हामीले बोकेको एजेन्डा हाम्रो मात्रै रहेन, यसको दिन प्रतिदिन जनमानसमा पनि यसको चाहिँ नि चासो प्रभाव बढेको छ भन्नुभयो नि, तपाईँ चाहिँ नि राप्रपाकै टोपी लगाएर यसको नेतृत्व गरिरहने, यो एजेन्डा बोकिरहने कि जुन बढेर गएको जनमानसको चाहिँ नि चाहना छ त्यसको बाहिर निस्किएर त्यसको नेतृत्व गर्नलाई तपाईँ लालायित वा तयार हुँदै हुनुहुन्छ होइन? तपाईँका बारेमा त्यस्तो चर्चा पनि सुनेको छु है मैले। बाहिर निस्किएर त्यसको नेतृत्व गर्नलाई तपाईँ लालायित वा तयार हुँदै हुनुहुन्छ होइन?
तपाईँका बारेमा त्यस्तो चर्चा पनि सुनेको छु है मैले। हामी बाहिर निस्केर होइन, राज संस्था हिन्दू राष्ट्रको लागि राप्रपा नै हो राजनीतिक पार्टी। त्यस कारणले राप्रपाले आफ्नो छाती ठुलो गर्नुपर्छ। राप्रपाले हामी कहाँ चुक्यौँ, मैले बारम्बार भनिरहेको छु, हामी कहाँ चुक्यौँ कि अहिले हाम्रो एजेन्डाको पक्षमा सडकमा यति धेरै मानिस छन्, तर हाम्रो पार्टीमा आज कार्य समितिहरू ठाउँ ठाउँमा निर्माण गर्नको लागि पनि सङ्कट पर्ने अवस्थाहरू आउन थाल्यो। कागजमा समिति सीमित छन्। त्यति मात्र होइन, यो पनि एउटा कन्स्टिट्युएन्सी हो है, हिन्दू राष्ट्र राज संस्था भन्ने पनि एउटा कन्स्टिट्युएन्सी हो है। अब यहाँ पनि ठुलो भोट छ है भनेर काङ्ग्रेस एमालेमा पनि त्यो जनमतलाई इङ्गेज गराउनको लागि, त्यो विषय केवल चाहिँ इङ्गेज गराउनको लागि छलफल गर्न थालेका छन् भने हामी कहाँ चुक्यौँ। त्यस कारण हामीमा निर्मम समीक्षा हुनुपर्छ र निर्मम समीक्षा गरेर त्यो गल्ती कमी कमजोरी सच्याएर बाहिर भएको जनमत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने ढोका खोल्नुपर्छ भन्ने कुरामा। रायनजी, म तपाईँलाई यो प्रश्नलाई अझै रिफ्रेस गरिदिन्छु। आगामी महाधिवेशनमा यति धेरै एजेन्डाहरू चाहिँ नि जनसमक्ष, त्यसको चाहिँ नि बढोत्तरी पनि तपाईँले भइरहेको छ भनेर भन्नुभयो। यदि तपाईँले नेतृत्वमा प्रवेश पाउनु भएन वा तपाईँ सफल हुन सक्नु भएन भने तपाईँ चाहिँ नि यो बाहिर पार्टी बाहिर रहेको जुन जनमत छ त्यहाँ गएर मिसिने मौका छोप्न कोसिसमा छ राजेन्द्र लिङदेन भनेर पार्टीभित्रै आरोप लगा सुनेको छु है मैले तपाईँका साथीहरूले। अनि मलाई चाहिँ यस्तो कुरा पनि ल्याइरहेका छन् कति साथीहरूले, अनि के हो राजेन्द्र त आगामी महाधिवेशनमा अध्यक्षमा उठ्ने, जित्यो भने चाहिँ बाहिर रहेका अन्य राज संस्था हिन्दू राष्ट्रका पक्षधरहरू सबै सङ्घ सङ्गठनहरू पनि निसर्त राप्रपामा आउने रे, नजिते चाहिँ राजेन्द्रलाई लिएर गएर नयाँ शक्ति निर्माण गर्ने रे, के हो यस्तो कुरा पनि आइरहेछ भनेर सोध्ने साथीहरू पनि हुनुहुन्छ। म अध्यक्ष हुँदाखेरि पार्टी बाहिर रहेको, अघि हामीले कुरा गरेका होइन साथीहरू, आम जनता, हाम्रा शुभेच्छुकहरू, हाम्रो एजेन्डाका पक्षधर मानिसहरू सबै राप्रपामा आउँछन् भने त्यो त खुसीको विषय हो। तर म अध्यक्ष हुन खोज्ने, भएन भने निस्केर अर्को पार्टी बनाउने भन्ने कुरा निराधार कुरा हो। र त्यसमाथि पनि सबभन्दा अगाडि गएर के भन्छु भने, महाधिवेशनको प्रक्रिया भर्खर प्रारम्भ भएको छ, को उठ्ने भन्ने कुरा टुङ्गो लागेको छैन। अहिले यति मात्रैमा चाहिँ म टुङ्गो पुगेको छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन बाटोबाट हिँडिराखेको छ र हाम्रो नेतृत्वहरूले जुन रोडम्यापबाट हिँडाइराख्नु भएको छ त्यो बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी आउने महाधिवेशनपछि स्वतः विघटनमा जान्छ। त्यसकारण मेरो पुस्ताले र राष्ट्रिय प्रजातन्त्र पार्टी जीवित रहनुपर्छ मात्रै होइन, त्यो जीवित मात्रै होइन शक्तिशाली पार्टीको रूपमा यो चाहिँ स्थापित हुनुपर्छ र यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाटै आफ्नो मान्यता स्थापित गर्नुपर्छ भन्ने हो भने यो आउने महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई बदल्नै पर्छ र कसरी बदल्ने, कसरी जनभावना अनुकूल आफूलाई लैजाने भन्नको लागि निर्मम हुनपर्छ, निर्मम समीक्षा गर्न तयार हुनुपर्छ। आज तपाईँले हामीलाई तपाईँको पार्टीले बोकेको दुईटा महत्त्वपूर्ण एजेन्डाहरूप्रतिको जुन स्पष्टता आवश्यक थियो त्यसमा तपाईँले केही प्रकाश पारिदिनु भयो। राज संस्थाका बारेमा पनि थोर बहुत भन्नुभयो। अब अर्को महत्त्वपूर्ण एजेन्डा छ हिन्दू राष्ट्र। अब यो किन चाहियो हिन्दू राष्ट्र? मैले भनिहालेँ कि यो राज संस्थाको जस्तै यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो तपाईँ र मेरो साझा पहिचानसँग सम्बन्धित विषय भएको हुनाले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर म लिम्बूको छोरा भएर पनि गौरवका साथ चाहिँ हिँडेको छु। तपाईँलाई म स्मरण गराउँछु कि म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। म लिम्बूको छोरा हुँ, किराँत धर्ममा विश्वास मान्छु। अब किराँत धर्म र हिन्दू धर्ममा कति फरक छ, कति निकटता छ, त्यो फेरि छुट्टै विषय, छुट्टै छलफलको कुरा हो। तर एकदमै संक्षेपमा भन्ने हो भने हिन्दू राष्ट्र नेपालको गौरव र पहिचानसँग सम्बन्धित विषय हो
र यो कुनै जात विशेषको धर्म मात्र होइन र हिन्दू राष्ट्र भएको कारणले कुनै पनि धर्मले नेपालमा उपेक्षित महसुस गर्नु पर्दैन। तर अब एउटा कुरा के छ भने एजेन्डाको कुरा गर्दाखेरि राजनीति गर्ने पार्टीले राजनीतिक एजेन्डा बोकेको ठिकै छ, गणतन्त्र अँगालेको मुलुकमा राजसंस्था त्यसलाई काउन्टर गर्ने एउटा पोलिटिकल एजेन्डा हो माने, भले त्यो राजसंस्था पोलिटिकल राजसंस्था हुन सक्दैन, त्यो नेपालको राजसंस्था हुन पर्यो होइन, त्यसलाई त्यसरी सेग्रिगेट गर्न पर्यो। तर हिन्दू धर्म अथवा कुनै पनि धर्म राजनीतिक विषय नै होइन, यो सामाजिक विषय हो, यसलाई राजनीतिको विषय बनाउनु नै आफ्नो राजनीतिक एजेन्डा कमजोर भएपछि धर्मको सहारा लिन्छन् भन्ने आरोप त हाम्रो सब कन्टिनेन्टमा जीवितै छ नि। यो बिल्कुल चाहिँ नै गलत कुरा हो। हामीले पहिले हिन्दू राष्ट्रको कुरा, हिन्दू धर्मको कुरा उठाएको होइन। जब नेपाललाई कमजोर बनाउनको लागि हिन्दू राष्ट्र समाप्त नगरिकन हुँदैन भनेर सबभन्दा पहिलो निशाना विदेशीहरूको योजनामा उनीहरूको भरिया बनेर नेपालको ठुलो राजनीतिक दलहरू अथवा परिवर्तनको सम्भावक हुँ भन्ने दलहरूले धर्ममाथि प्रहार गरे कि नेपालको पहिचानमाथि प्रहार गरे। यो केवल मैले अघि भने यो केवल धर्म मात्रै होइन, केही मानिसहरूले माने धर्मको कुरा मात्र होइन कि यो नेपालको पहिचानको कुरा हो। यो समाप्त गरेपछि नेपालको पहिचान समाप्तिको बाटो प्रारम्भ हुन्छ, अब बाटो खुल्छ भनेर आक्रमण गरेपछि ठुला राजनीतिकहरूले त्यो दलहरूले त्यस्तो काम गर्नु हुँदैन थियो अथवा ठुला राजनीतिक दलहरूमध्ये कसैले चाहिँ त्यसको प्रतिरोध गर्नु पर्थ्यो, तर कसैले नगरेपछि तात्कालीन राप्रपा नेपालले यो काम हामीले गर्नुपर्छ भनेर हामीले उठाएको। र हामीले जुन बेला हिन्दू राष्ट्रको कुरा उठायौँ त्यस बेला त त्यसको सहारा लिएर राजनीतिक दल बनाउँला र भोट जितौँला भन्ने होइन, ज्यान जाने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो। तर आफूलाई अप्ठ्यारोमा हुलेर भए पनि, आफ्नो जीवनको बाजी राखेर भए पनि यो मुद्दा मर्न दिनु हुँदैन, किनभने यो यो 8-10 वर्षमा त्यो तात्कालीन परिस्थिति परिवर्तन भएको महसुस गर्नुहुन्छ तपाईँ? भयो भयो, अब चाहिँ जिब्रो थुतिँदैन, अब ज्यानको बाजी लाउन जरुरी छैन, अब थुतिँदैन मात्र होइन, ओहो यो चिज त अब राप्रोपाले कुनै दिन ठिक ढङ्गले उठायो भने त पुरै जनमत लान सक्छ भनेर अरू पार्टीमा छलफल सुरु भइसक्यो कि अब मैले अघि भने त अब यो जनमतलाई त इङ्गेज गराउनु पर्यो, ए तिमीहरू चाहिँ नातिनु है, हाम्रै पार्टीले अब हिन्दू राष्ट्रको कुरा उठाउँदैछ, कहाँ त्यो राजेन्द्र राप्रपाले मात्रै चाहिँ उठाउने, कमल थापाले मात्रै उठाउने, अब हिजो जे भयो भयो, अब हामी पनि छलफल गर्दैछौँ, हाम्रो पार्टीमा पनि कुरा उठ्न सुरु भयो नि भनेर मानिसहरूलाई इङ्गेज गराउने प्रयासहरू, त्यो एन्गेज मात्रै बनाउने मात्रै तिगडम हो भनेर कसरी भन्नुहुन्छ? उहाँहरूले पुनर्विचार पनि त गरेर बोक्न सक्नुहुन्छ नि, होइन भन्दा सशक्त रूपमा बोक्न सक्नु होला नि। हामीले त्यो आह्वान पनि गरिराखेका छौँ, त्यो अपेक्षा पनि गर्छौँ कि कुनै न कुनै दिन यो देशको राजनैतिक दलहरू जनदबावको कारण सचिनुपर्छ, उनीहरूले त्यो निर्णय पनि गर्लान्, तर आजको दिनमा जुन गरिराखेका छन् त्यो रणनीतिक मात्रै हो, किन उनीहरूले नै धर्मनिरपेक्षता ल्याए, उनीहरूले नै गणतन्त्र ल्याए, उनीहरूले नै संघीयता भित्र्याए, र जसले भारी बोकाइदिएको उनीहरूले उनीहरूलाई चाहिँ फेरि फुर्सद दिइसकेको अवस्था पनि देखिन्न विभिन्न राजनीतिक घटनाक्रमले। त्यस कारणले उनीहरूले चाहिँ अहिले हिन्दू राष्ट्रको पक्षमा बन्दै गरेको जनमतलाई इङ्गेज गराउन मात्रै गरेको विषय हो, त्यसमा चाहिँ म बडो प्रष्ट छु, कुनै दुविधा छैन र आक्षेपको लागि भनेको विषय पनि होइन। अब सङ्घीयताको बारेमा राप्रपा त्यति स्पष्ट रूपमा बोलिरहेको त छैन, प्रष्ट छ, प्रष्ट छ, सबैभन्दा चाहिँ नै स्पष्ट छ। यो तिनटै मुद्दामा राप्रपा कहीँ पनि अल्मलिएको छैन। हामीले सङ्घीयता भन्नाले संसदमा पनि भनेको छौँ र अरू हामीले अरू सन्दर्भहरूमा पनि भनेको छौँ, सङ्घीयता काङ्ग्रेस कम्युनिस्टलाई प्यारो हुन्छ भने त्यो शब्दसँग हामीलाई आपत्ति छैन, तर नेपाल जस्तो सानो देशमा जुन तीन तहको सरकार छ यो संरचना आवश्यक छैन, यसले नेपाललाई ऋण बोकाउने काम बाहेक अरू केही गर्दैन। त्यस कारणले यो बिचको तह प्रदेश खारेज हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ, यसमा स्पष्ट हुनुहुन्छ भनेर हामी चित्रबहादुर केसी जत्तिकै स्पष्ट हुनुहुँदो रहेछ, उहाँभन्दा अझ हामी स्पष्ट छौँ, किनभने उहाँले त यो संहिता, तर यो मुद्दामा यति स्पष्ट रूपमा राप्रपाले बोलेको त मैले त सुनेको थिइनँ, एकदम हामी स्पष्ट छौँ।
हामीले जे भन्यौँ कि यो सङ्घीयता नेपालको सन्दर्भमा नेपाल जस्तो सानो देशले यो सङ्घीयता धान्न सक्दैन, खर्चिलो हुन्छ भनेर जुन कुरा भन्यौँ त्यो कुरा त आज प्रमाणित भयो होइन। यदि तपाईँहरूले स्पष्ट पार्नुभएको भए, तपाईँहरूले त यसो हेर्दाखेरि त ऐना हेरेर त नि आफैले स्पष्ट बनाएको जस्तो मात्रै देखियो। यदि तपाईँहरूले स्पष्ट बनाएको भए त जनताले तपाईँहरूलाई मतको चाहिँ नि समर्थन त दिन्थ्यो होला नि। यही कुरा मैले भनिरहेको छु नि, त्यसो त चित्रबहादुर केसीले पनि पाउनु भएन नि। होइन उहाँ जतिको स्पष्ट भन्दा त उहाँ जतिको भनेपछि त उहाँ अझै स्पष्ट हो भन्ने बुझिन्छ होइन। त्यसलाई सकारात्मक रूपमै लिनु पऱ्यो तपाईँको प्रश्नलाई। त्यसो भए त हामीभन्दा बढी सिट उहाँले पाउनुपर्ने हो, त्यस्तो अवस्था होइन। कि यो राजसंस्था हिन्दू राष्ट्र सङ्घीयताको बारेमा जुन फरक मत छ नि, अथवा गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको विपक्षमा जो कुरा उठाएको छ नि, त्यो त राप्रपा नै हो। त्यसको चाहिँ आधिकारिक अथवा खास राजनीतिक पार्टीमा कोही त्यस्तो चाहिँ संस्था छ, राजनीतिक पार्टी छ, शक्ति छ भने त्यो राप्रपा नै हो। तर मैले अघि भने तपाईँहरू मेरो पटक पटक अहिले आज पनि छलफल भइराखेको छ कि कहाँनिर त्यस्तो कमजोरी भयो हामी खोज्दैछौँ। कि हामीले उठाएको एजेन्डा चाहिँ अब मजबुत बन्दै आएको छ, तर तपाईँले भने जस्तो जनताले चाहिँ विश्वास गरिहालेको अवस्था छैन। त्यस कारणले त्यो त हामी करेक्सन गरेर जान्छौँ, त्यसको विकल्पै छैन। अब एकैछिन जाँदा जाँदै रायनजी, तपाईँको अहिलेको अर्को एउटा रोल सांसदको रोल, तपाईँ अहिले न पक्षमा न विपक्षमा, होइन, न सरकारमा न विपक्षमा, हामी चाहिँ के भन्छ त्यसलाई सकारात्मक प्रतिपक्ष, ठिक बेठीको आधारमा, गुण दोषको आधारमा समर्थन र विरोध गर्ने। ल, तपाईँको न्युट्रालिटीको फाइदा लिउँ त। अहिले ओली जानुभयो, देउबा आउनुभयो, अब यो सत्ता परिवर्तनलाई राप्रपाले वा तपाईँको दृष्टिले कसरी हेरेको छ, र यो सरकारले जुन काला बादलहरू थियो त्यसलाई फाड्नका लागि कुनै रोल खेल्न सक्छ, वा यो एउटा कर्मकाण्डी सरकार हो? यो केवल कर्मकाण्डी सरकार हो, तपाईँकै भाषामा छिटो जवाफ दिँदाखेरि केवल कर्मकाण्ड मात्रै गर्ने हो। यसबाट जनताले पनि ठुलो अपेक्षा गरेको छैन र मैले पनि गरेको छैन। मैले अस्ति संसदमा पनि प्रधानमन्त्रीलाई बधाई दिने क्रममा पनि भनेको छु, जनताले तपाईँसँग ठुलो आशा गरेको छैन। झन्डै दुई तिहाई सिट सङ्ख्या प्राप्त गरेको पार्टीले 5 वर्ष सरकार चलाइखान सकेन, मात्र होइन त्यो दुई तिहाई पनि सुरक्षित राख्न सकेन। पार्टी नेकपा बनायो, त्यो विभाजित भयो, नेकपा रहेन, अब नेकपा एमाले पनि विभाजनको सङ्घारमा छ भने यो अनेक थरी जोडिएर बनेको सरकारबाट जनताको धेरै अपेक्षा छैन। खालि नराम्रो काम नगर्नुहोस्, यति भए पुग्छ भनेर चाहिँ मैले भनेको थिएँ। र अहिले पनि ठुलो अपेक्षा छैन, यो सरकारले ठुल्ठुला नराम्रो कामहरू नगरे हुन्छ, भ्रष्टाचारजन्य कामहरू मात्रै नगरिदिए पनि हुन्छ, यही खोप जति आएको छ त्यसलाई व्यवस्थित गर्ने र अरू जति सकिन्छ खोप किन्नेतर्फ लागेर सबैलाई खोप दिलाए, शान्ति सुरक्षा कायम गरे, पुग्छ र नियमित प्रक्रियामा खोप सरकार भए नै यसको सबैभन्दा चाहिँ उज्यालो होइन नियमित प्रक्रियामा गएर उसले चाहिँ चुनाव गराएर निर्वाचित नयाँ जनप्रतिनिधिहरूलाई हस्तान्तरण गरे मात्रै पनि पुग्छ। किनभने यो अहिले जुन सरकार चाहिँ नि बनेको छ, जुन प्रक्रियाबाट आयो सरकार, यो भनेको त त्यही अस्थिरताको निरन्तरता हो। यसले त झन् भयानक के नजिर बसायो भने, एउटा राजनैतिक पार्टीबाट चुनाव जितेको सांसद संविधानको कुनै एउटा धारामा आइपुग्दाखेरि त स्वतन्त्र हुने रहेछ। आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो दलको नेतालाई भोट नदिएर अर्कोलाई दिन पाउने बहुदलीय पञ्चायती व्यवस्था जस्तो भयो। बहुदलीय पञ्चायती व्यवस्था हुन्छ भनेपछि यो त चिरकालसम्म, यो अहिले जुन प्रक्रियाबाट सरकार निर्माण भयो त्यो त चिरकालसम्म एउटा अस्थिरताले अब चाहिँ प्रवेश गर्यो। रायनजी, यहाँको यो आजको समय र विचारका लागि धेरै धेरै धन्यवाद, र तपाईँलाई हामी निरन्तर वाच गरिरहनेछौँ। तपाईँले आज हामीसँग अभिव्यक्त गर्नुभएका विषयहरूमा तपाईँ र तपाईँको पार्टीले सफलता पाओस्, यही शुभकामना छ। तपाईँ धेरै धेरै धन्यवाद। Thank you.
It's an AP1 presentation.